दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू, तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्यूज बुलेटिन सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। अछाम पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 17 पुग्यो। 6 जना अझै बेपत्ता। अछाम पहिरो प्रभावितलाई हेलिकप्टरबाट उद्धार गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। अछाम पहिरो पीडितको उद्धार र व्यवस्थापनमा तत्काल जुट्न सरकारसँग भीम रावलको माग। कैलालीको कान्द्रा र पथरिया नदीको बाढी बस्तीमा पस्यो। 600 बढी घर डुबानमा। पहिरो गएपछि भीमदत्त र केआई सिंह राजमार्ग अवरुद्ध। आज असोज 1 गते विश्वकर्मा पूजा गरिँदै आजबाट दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला। निर्वाचन आयोग सत्ता पक्षबाट लतारिएर नचलोस् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। गठबन्धनले देशलाई ओह्रालोतिर लगेको ओलीको आरोप। परमादेशकै कारणसँगै काम गर्न पायौँ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको ओलीलाई जवाफ। आध्यात्मवादले समाजमा विभेद र अपमान गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कानुन कार्यान्वयनबारे निगरानी गर्ने दायित्व सांसदहरूको रहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। जबरा विरुद्धको प्रतिवेदन आजै संसद सचिवालयमा बुझाइने। मिटर ब्याजी पीडित र सरकार बीच 5 बुँदे सहमति। बैंकहरूले आजदेखि निक्षेपको ब्याज दर बढाए। रुसका राष्ट्रपति पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता र भारतमाथि ऐतिहासिक जित निकाल्दै नेपाल साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश। अब पूरा समाचार। अछाममा शुक्रबारदेखिको अविरल वर्षासँगै गएको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 17 पुगेको छ। जिल्लाको कमल बजार नगरपालिका, तुर्माखाद गाउँपालिका र ढकारी गाउँपालिकामा पहिरोमा पुरिएर 17 जनाको शव भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी दिपेश रिजालले जानकारी दिनुभयो। रिजालका अनुसार कमल बजार नगरपालिका 6 मा 7 जना, वडा नम्बर 8 मा 5 जना, तुर्माखाद गाउँपालिका 5 मा 4 जना र ढकारी गाउँपालिका 6 मा 1 जनाको शव पहिरोमा पुरिएको अवस्थामा फेला परेको हो। तुर्माखाद गाउँपालिका 5 मा 5 जना र ढकारी गाउँपालिकामा 1 जना अझै बेपत्ता रहेको बताइएको छ। उनीहरूको खोजी कार्य भइरहेको छ। यस्तै पहिरोमा परेर घाइते भएका 11 जनाको उद्धार गरिएको छ। उनीहरूमध्ये 8 जनाको जिल्ला अस्पताल अछाम र 3 जनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत प्रादेशिक अस्पतालमा पठाइएको सहायक प्रमुख जिल्ला अधिकारी रिजालले बताउनु भएको छ। अविरल वर्षापछि अछाममा ठूलो जनधनको क्षति भए पनि विस्तृत विवरण प्राप्त हुन सकेको छैन। गृहमन्त्री बालकृष्ण खाँडले अछामका पहिरो प्रभावितलाई हेलिकप्टरबाट उद्धार गर्न निर्देशन दिनुभएको छ। गृह सचिव टेकनारायण पाण्डे, सुरक्षा तथा समन्वय महाशाखा प्रमुख फणेन्द्रमणि पोखरेल र विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख प्रदीप कोइरालालाई घाइते तथा प्रभावितको उद्धारका लागि तत्काल हेलिकप्टरको व्यवस्था गर्न उहाँले निर्देशन दिनुभएको हो। अछामका प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनी र जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण डाङ्गीलाई टेलिफोन गरेर उहाँले घटनाबारे जानकारी लिनुभयो। उहाँले प्रमुख जिल्ला अधिकारी मरासिनी र नायब उपरीक्षक डाङ्गीलाई सरकारको प्रमुख दायित्व नागरिकको जीवधनको रक्षा गर्नुभएको भन्दै बाढी र पहिरोमा परि घाइते भएकाको उद्धार, प्रभावितलाई सुरक्षित स्थानमा सार्न र औषधि तथा खाद्यान्नको व्यवस्था गर्न कुनै कसर बाँकी नराख्न भनेको जनाइएको छ। नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री डाक्टर भीमबहादुर रावलले गृह जिल्ला अछामको विभिन्न स्थानमा पहिरोको चपेटामा परेकाहरूलाई तत्काल राहत तथा उद्धारको आवश्यक व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले अछामको कमल बजार, तुर्माखाद र ढकारी गाउँपालिकामा आएको पहिरोमा पुरिएर 17 जनाभन्दा बढीको ज्यान गएको र ठुलै धनमालको क्षति भएको उल्लेख गर्दै उहाँले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारको व्यवस्था गर्न र पीडितलाई राहतका लागि आवश्यक व्यवस्था तत्काल मिलाउन उहाँले सरकारसँग माग गर्नुभएको छ।
शुक्रबारदेखि परिरहेको अविरल वर्षाका कारण पूर्वी कैलालीमा झण्डै 600 घर डुबानमा परेका छन्। कान्द्रा र पथरिया नदीको बाढी बस्तीमा पस्दा 500 बढी घर डुबानमा परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपाधीक्षक डीएसपी वेद प्रकाश जोशीले भजनी नगरपालिका 8 मा रहेको पथरीमा नदीको पानी बस्तीमा पस्दा करिब 160 घरधुरी डुबानमा परेको जानकारी दिनुभयो। उहाँका अनुसार सोना फाँटा टोल, दैलेखी टोल, भारतान टोल, जनकपुर टोल र छछरहवाहा टोलका घरहरू डुबानमा परेका छन्। अहिले नदीको बहाव भने बढ्ने क्रममा रहेको जनाइएको छ। गए रातिको अविरल वर्षाका कारण सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने भीमदत्त तथा डडेलधुरा दिपाल जोड्ने केआई सिंह राजमार्ग अवरुद्ध भएको छ। राजमार्ग अन्तर्गत पर्ने कैलालीको चुरे गाउँपालिका 6 बालकोटमा सडकमाथिबाट पहिरो आउँदा राजमार्ग अवरुद्ध बनेको छ। पहिरोका कारण राजमार्ग अवरुद्ध भएपछि त्यहाँका 7 पहाडी जिल्लाबाट तराईका लागि छुटेका तथा तराईबाट पहाडका लागि छुटेका गाडी र सयौं यात्रु अहिले बीच बाटोमा अलपत्र परेका छन्। इलाका प्रहरी कार्यालय बुडरका अनुसार गए राति गएको पहिरोका कारण सडक अवरुद्ध हुँदा गाडी बीच बाटोमै रोकिएका छन्। पहिरो पन्छाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद धमलाका अनुसार भीमदत्त राजमार्गकै अन्य 4-5 ठाउँमा पनि ससाना पहिरो गएको र अहिले पहिरो पन्छाएर सडक खुलाउने प्रयास भइरहेको बताइएको छ। वर्षाकै कारण डडेलधुरा दिपाल जोड्ने केआई सिंह राजमार्ग पनि अवरुद्ध भएको छ। यस राजमार्गको रढुवा खोला र अन्य विभिन्न ठाउँमा पहिरो जाँदा बिहानैदेखि राजमार्ग अवरुद्ध भएको हो। पहिरो हटाउने काम भइरहेको र केही समयमा नै सडक सञ्चालनमा आउने प्रहरीले जनाएको छ। आज विश्वकर्मा दिवस। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई समेत सहभागी गराएर दिवस मनाउने प्रचलन छ। बालुवा वा अन्य चिजबाट बनाइएको विश्वकर्माको मूर्ति बागमती मुहान स्थल, सुन्दरी जल वा अन्य स्थलमा लगेर सेलाउने गरिन्छ। आज पूजा गरी भोलि नदीमा लगेर मूर्ति सेलाइन्छ। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानका पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रने र राम्रो काम गर्न सकिने धार्मिक विश्वास छ। आज इन्जिन जडान भएका यन्त्र, गाडीमा समेत पूजा आराधना गर्ने गरिन्छ। आजबाट दशैंका लागि सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। यातायात व्यवस्था विभागका अनुसार दशैंका लागि यातायात व्यवसायी र विभाग बीच भएको सहमति अनुसार असोजको 1 गतेदेखि सार्वजनिक बसको अनलाइन टिकट बुकिङ खुल्ला गरिएको हो। आज बिहान 7 बजेदेखि बस पार्क क्षेत्रमा टिकट काट्नेको भिड छ। टिकट बुकिङ खुलेसँगै काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा टिकट काट्नका लागि भिड लागेको देख्न सकिन्छ। नयाँ बस पार्क कलङ्की, कोटेश्वर, गौशाला, चावहिल लगायतका स्थानहरूमा यात्रुहरू टिकट काट्न पुगेका छन्। काठमाडौँबाट दशैंको समयमा लाखौं यात्रुले उपत्यका छोड्छन्। यातायात व्यवस्था विभागले दशैंमा असोजको 15 देखि 22 गतेसम्म नारायणगढदेखि काठमाडौँसम्म अत्यावश्यक वस्तु ढुवानी गर्ने बाहेक ट्रेलर लगायतका ठूला सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। आवत जावत गर्ने ठाउँका सवारी साधनका लागि अग्रिम बुकिङ गर्न छुट्टै टिकट काउन्टर स्थापना गरिएको छ भने थोरै गाडी जाने ठाउँमा हालकै काउन्टरबाट व्यवस्थापन गरिएको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मक्सिर 4 गतेको निर्वाचनका लागि निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्ष भूमिका खेल्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आफ्नो धारणा राख्दै उहाँले निर्वाचन आयोग सरकारका अगाडि लतारिन नहुने बताउनु भएको हो। उहाँले निर्वाचन आयोगको काममा हस्तक्षेप नगर्न सरकारलाई पनि आग्रह गर्नु भएको छ। यसअघि स्थानीय तह निर्वाचनमा सरकारले शक्तिको दुरुपयोग गरेको ओलीले आरोप लगाउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकारले देशलाई ओह्रालो गतिमा लगेको आरोप लगाउनु भएको छ। काठमाडौँको बसन्तपुरमा संविधान दिवसको उपलक्ष्यमा आयोजित युवा सँगसँगै पदयात्रा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले देश अप्ठ्यारो स्थितिबाट ओह्रालो लागिरहेको बताउनु भयो। अध्यक्ष ओलीले गठबन्धनले ओह्रालो गतिमा लागेको देशलाई रोकेर देशलाई अगाडि बढाउन राजनीतिक लोकतान्त्रिक अभ्यास, संविधान कार्यान्वयन, शान्ति सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण, सुशासन, चौतर्फी विकासको अभ्यासको अभियानलाई अगाडि बढाउने हिसाबले सशक्त ढङ्गले अगाडि बढ्ने बताउनु भयो। उहाँले यसको फैसला आगामी मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाले गर्ने बताउनु भयो। अध्यक्ष ओलीले अहिले देशलाई जनतालाई
लोकतन्त्र संविधान विकासको अभियानमा हार्न दिन नहुने बताउनु भएको छ। उहाँले गठबन्धनका कारण धक्का खाएको देशको अवस्थालाई चिरेर द्रुत गतिले विकास गर्नुपर्ने बताउनुभयो। उहाँले लोकतन्त्रको पक्षमा, राष्ट्रियता, राष्ट्रिय अखण्डताको पक्षमा नेपाल नेपालीले नै चलाउने हो भन्ने अभियानका साथ अगाडि बढ्न आग्रह समेत गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वोच्च अदालतले परमादेशबाट संसद पुनर्स्थापना गरेर न्याय गरेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सर्वोच्च अदालतको परमादेशबाट विघटित संसद पुनर्स्थापना भएकाले अदालतले न्याय गरेको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ इङ्गित गर्दै सरकार मात्र होइन संसद पनि परमादेशबाट आएकाले सँगै काम गर्न पाइएको बताउनुभयो। परमादेश नभएको भए सत्ता पक्ष र विपक्षसँगै बसेर काम गर्न नपाइने भन्दै परमादेशले भेट गर्ने मौका दिएको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आध्यात्मवादलाई अन्धविश्वास र अज्ञानताको संज्ञा दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा 10औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले धर्मका नाममा ढुङ्गा पुज्दै हिँड्न विज्ञान सम्मत नभएको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले आध्यात्मवाद वा परम्परागत जडताले विभेदतिर, अपमानतिर, उच्च नीच बनाएर मानिसहरूलाई फुटाउनेतिर लैजाने बताउनुभयो। उहाँले विज्ञान प्रविधिले समानता, समाजवादतिर, न्यायतिर लैजाने उल्लेख गर्दै विज्ञानको बारेमा देशमा ठूलो बहस चलाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा 33 कोटी देवता हुन्छन्, जताततै देवतालाई पूजा गर्दै हिँड्नुपर्ने, मान्छेलाई लात हान्दै हिँड्ने, ढुङ्गालाई पूजा गर्दै हिँड्ने संस्कार रहेको उल्लेख गर्दै नेपाली समाज अझै विज्ञानको क्षेत्रमा पस्न नसकेको बताउनुभयो। उहाँले नाट्यकार बालकृष्ण समले ज्ञान मर्दछ, हाँसेर रोई विज्ञान मर्दछ भन्ने कवितांश सही नभएको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले त्यस्ता संस्कारले देशको विकास र विज्ञानको विकासमा अवरोध सृजना गरेको बताउनुभयो। उहाँले विज्ञानको दुरुपयोग र सदुपयोग दुवै हुने उल्लेख गर्दै विज्ञानको धेरैभन्दा धेरै सदुपयोग गरी देशको विकास गर्न जरुरी रहेको बताउनुभयो। उहाँले सही विचारलाई बोकेर विज्ञानको प्रचार प्रसार र प्रयोग गर्न सकी जनताको विकासलाई सहयोग पुग्ने बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतले कानुनको कार्यान्वयन गरे नगरेको निगरानी गर्ने दायित्व सांसदहरूको भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले प्रकाशन गरेको प्रतिनिधि सभा विकास तथा प्रविधि समितिको 5 वर्ष विषयक पुस्तकको विमोचन गर्दै सभामुख सापकोटाले सांसदहरूको जिम्मेवारी गुणस्तरीय कानुन निर्माण गर्नु भएको बताउनुभयो। उहाँले सांसदहरूले निर्माण गरेका कानुनको सर्वोच्च अदालतले ठिकसँग कार्यान्वयन गरे नगरेको सम्बन्धमा निगरानी गर्ने दायित्व पनि सांसदहरूकै भएको बताउनु भएको छ। उहाँले समृद्ध नेपाल बनाउनका लागि विकास निर्माणको कामको महत्त्वपूर्ण भूमिका हुने पनि उल्लेख गर्नुभयो। सभामुख सापकोटाले नीति निर्माण सँगसँगै त्यसको कार्यान्वयन हुनुपर्नेमा पनि जोड दिनुभएको छ। महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग सिफारिस समितिले बनाएको प्रतिवेदन आज नै संसद सचिवालयमा उझाउने तयारी छ। शनिबार सिंहदरबारमा बसेको समितिको बैठकले निलम्बित प्रधान न्यायाधीश जबराले यसअघिका बैठकमा दिनुभएको बयानमा हस्ताक्षर गरिसकेकाले आज नै समितिको दोस्रो बैठक बसेर संसद सचिवालयमा प्रतिवेदन बुझाउने तयारी गरिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेपाली कङ्ग्रेसका सांसद एवं महाभियोग सिफारिस समिति सदस्य बहादुर विश्वकर्माले आजै बस्ने बैठकमा प्रतिवेदन मसौदा पेश हुने र आज नै संसद सचिवालयबाट प्रतिवेदन बुझाउने तयारी रहेको बताउनु भएको छ। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको उपस्थितिमा गृह मन्त्रालयमा बसेको बैठकमा 5 बुँदे सहमति भएको छ। मन्त्रालय र श्रीमती बीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिनका सम्बन्धमा कार्यदलको सिफारिस बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक प्रताडना तथा हिंसाको कारण ज्यान गुमाएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति निकालेर पीडकलाई भराउने आवश्यक व्यवस्था मिलाउने सहमति भएको बताइएको छ। त्यस्तै ऋणीले सावा ब्याज चुक्ता गरेपछि फिर्ता गर्ने गरी साउ वा निजले इच्छाको व्यक्तिका नाममा जग्गा रजिस्ट्रेसन पास गरिदिएको तर कानुन सम्मत रूपले हुन आउने सावा ब्याज पुरै चुक्ता गर्दा वा गर्न तयार हुँदा पनि जग्गा फिर्ता नगरेको पुष्टि हुन आएमा त्यो जग्गा जुनसुकै तहसम्म बिक्री गरेको भए पनि जग्गा फिर्ता गर्न समन्वय गरी कानुन व्यवस्था गर्ने सहमति गरेको छ। बैंकहरूले आजदेखि निक्षेपको ब्याज दर बढाएका छन्। बैंकहरूले 6
6 महिनापछि असोज महिनाका लागि निक्षेपको ब्याज दर बढाएका हुन्। सबै वाणिज्य बैंकहरूको मुद्दती निक्षेपको ब्याज दरमा औसत 10% बढेको छ, जस अनुसार व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 12.13%, संस्थागतमा 10.13% र रेमिटेन्समा 13.13% ब्याज दर निर्धारण गरिएको छ। केही वाणिज्य बैंकहरूले भने 3 महिनासम्मको व्यक्तिगत मुद्दती निक्षेपमा 12.03%, संस्थागतमा 10.03% र रेमिटेन्समा 13.03% ब्याज दर निर्धारण गरेका छन्। त्यस्तै विकास बैंकहरूले ब्याज दर बढाएका छन्। विकास बैंकहरूले ब्याज दर बढाएर व्यक्तिगत मुद्दती निक्षेपमा 13% सम्म र संस्थागत मुद्दती खातामा 11% सम्म ब्याज दिने भएका छन्। फाइनान्स कम्पनीहरूले पनि व्यक्तिगत मुद्दती निक्षेपमा 13.47% सम्म र संस्थागत मुद्दती निक्षेपमा 11.47% सम्म ब्याज दर दिने जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो युद्धका लागि उचित समय नभएको बताएका छन्। रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि उज्बेकिस्तानको समरकन्दमा भएको पहिलो भेटमा मोदीले पुटिनलाई आजको समय युद्धका लागि उपयुक्त समय नभएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मोदीले लोकतन्त्र, कूटनीति र संवादको महत्त्वमा जोड दिएको बताइएको छ। रुस भारतको सबैभन्दा ठूलो हतियार आपूर्तिकर्ता हो। भेटमा उनीहरू बीच शान्ति र स्थायित्वमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको खबरमा उल्लेख छ। पुटिनले जति सक्दो चाँडो युद्ध अन्त्य गर्न प्रयास गर्ने तर युक्रेनले वार्तालाई अस्वीकार गरेको जवाफ दिएको सञ्चार माध्यमहरूले बताएका छन्। र साफ महिला च्याम्पियनसिप अन्तर्गत दोस्रो सेमिफाइनलमा नेपालले भारतलाई हराउँदै फाइनलमा पुगेको छ। दशरथ रङ्गशालामा भएको खेलमा नेपालले भारतलाई 1-0 गोल अन्तरले हराएको छ। नेपालका रश्मि कुमारी घिसिङले पहिलो हाफको इन्जुरी समयमा गोल गरिन्। घिसिङले प्रीति राईको क्रसलाई पेनाल्टी क्षेत्रबाट गोलमा परिणत गरेकी हुन्। भारतमाथि नेपालको यो ऐतिहासिक जित हो। नेपालले साफ महिला इतिहासमा भारतमाथि पहिलो जित निकालेको हो। यो सँगै नेपाल 5औं पटक फाइनलमा पुग्दा भारत भने पहिलो पटक फाइनल पुग्न सकेन। भारत यस अघिका सबै संस्करणको विजेता हो। भारतको हारसँगै प्रतियोगिताले नयाँ साफ महिला च्याम्पियन पाउनेछ। नेपालले जारी प्रतियोगितामा अहिलेसम्म हार बेहोरेको छैन। समूह क्षणका सबै खेल जितेर नेपाल सेमिफाइनलमा प्रवेश गरेको थियो। अब नेपालले फाइनलमा बङ्गलादेशसँग खेल्नेछ। आजै भएको पहिलो सेमिफाइनलमा भुटानलाई 8-0 गोलले हराउँदै बङ्गलादेश फाइनलमा पुगेको छ। फाइनल खेल सोमबार बेलुकी 5 बजे सुरु हुने जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।